हार चाहिँ लिइन, पीडा भयो, हुन दिनु पीडा, अझ हुन्छ, बोर हुन्छ, हुन दिनु बोर। आज त देखा जाएगा यो बोर हुने ताकत बढी छ कि या त्यो बोर्डलाई खप्ने मेरो ताकत बढी छ। लज्जा। त्यसो गर्दा गर्दा तपाईलाई छटपट हुन्छ, गाह्रो हुन्छ, अनि बिस्तार बिस्तारै तपाईले एक दिन त्यसरी बस्न सक्नुभयो भने तपाईमा ताकत के बढ्छ त भन्नाले बोरलाई चपाउने ताकत बढ्छ। बोर भनेको दुःख न हो। तपाई भाग्नु भएन, यु आर नो मोर पलायनवादी, तपाई पलायनवादी हुनुहुन्न भएन, तपाईले पचाउनु भयो। अनि भोलि पनि बस्नुस् त्यसरी नै, कम्तीमा शनिबार बस्नुस्। तपाई काममा जानुपर्ने मान्छे ठिकै छ, काममा जानुस्, तर शनिबार या कुनै बिदाको बार या कामबाट फर्केर म 2 घण्टा केही गर्दैन। क्यान यु से द्याट? यो सबैको लागि साधना हुन सक्छ। तपाईले त्यहाँ ध्यान विधि सिक्नु पर्दैन, कुन चक्र कसरी जगाउन त्यहाँ आवश्यक छैन। भेरी सिम्पल। त्यो धेरै लामो लामो चाहिँ कुरामा फस्नै पर्दैन। यु आर इनफ फर योरसेल्फ। तपाईको मास्टर तपाई नै बन्न सक्नुहुन्छ यो मामलामा। केही गर्नु पर्दैन, विधि विधानै छैन। विधि विधान भयो त अब गुरु चाहियो, गुरुजु चाहियो, को चाहियो, को चाहियो, आचार्य चाहियो, कर्माचार्य चाहियो, है, कोचार्य चाहियो, कोचार्य चाहियो। त्यसरी चाहिँदैन तपाईलाई। किन भन्नाले म घर फर्कन्छु, 2 घण्टामा केही पनि गर्दैन, सक्यो। भेरी सिम्पल। माई लाइफ इज भेरी प्लेन। 2 घण्टामा मलाई पीडा कति बल्छ त्यो त मलाई थाहा नै भयो। केही गर्दैन, केही गर्दैन भनेको मलाई पल्टने इच्छा भयो भने पल्टिदिउँला, उठ्ने इच्छा भयो उठिदिउँला, है। त्योभन्दा बेसीमा केही पनि गर्दैन। बस्ने इच्छा भयो बसिदिउँला। म चुपचाप यसरी ध्यान मुद्रामा पनि बस्नु पर्दैन। यसरी बसे पनि हुन्छ, यसरी बसे पनि हुन्छ, यसरी बसे जसरी यसरी बसे पनि हुन्छ। त्यो पनि स्वतन्त्र त। किन भन्दा त्यहाँ चाहिँ विधि विधान केही पनि छैन, नो विधि। तर त्यतिकै बस्नुहोस्। आज 1 घण्टा प्र्याक्टिस गर्नुहोस् न, धेरै होइन। घर फर्केर 1 घण्टा, 5 बजेबाट 6 बजे आई डु नथिङ, त्यतिकै बस्नुहोस्, केही पनि नगर्नुहोस्। अनि के हुन्छ हेर्नुहोस्, त्यसलाई नोट नगर्नुहोस्। फेरि ओहो नोट गर्नुपर्छ, यहाँ नोट गर्ने सिस्टम यसमा हुँदैन। नोट गरे कि त्यो पनि पलायन हुन्छ। किन भन्दा नोट गरेपछि त बिर्सिहाल्छ नि दुःख, होइन त? पीडा बिर्सिहाल्छ नि नोट गरेपछि। लेखक बन्ला त्यसकारण तपाईलाई लाग्छ कि यो संसारमा चाहिँ यत्रा चाहिँ ठुला ठुला लेखक त्यतिकै बने, त्यही बोर भएर बन्यो। साह्रै दिक्क लाग्छ आफूलाई छल्नको लागि लेख्न थाले। मान्छेले त त्यस्तै ऊभन्दा बोर भएकाहरूले किनेर पढ्नु थाले। तपाईले जसलाई कलाकार भन्नुहुन्छ नि, बडा पीडित मान्छेहरू, दुनियाँका सबभन्दा पीडित मान्छेहरू नै बन्ने हो कलाकार, है, साहित्यकार, केकार बन्ने हो। के बेकारमा बस्न सक्दैन कि उनीहरू? सबभन्दा खत्तम भएर पीडा भएर जटिल भएपछि अनि के गरौँ भनेर नाच्न थाल्छ। कोही नाचेर ओहो त्यो नाचेपछि अरूले हेरेर पैसा फालेपछि अलिक बढी नाच्न थाल्छ। यो पैसा आउँदो रहेछ। किन भन्नाले ऊभन्दा बोर भएर मात्रै ऊ त कमसेकम आफ्नो बोर्डमलाई चाहिँ नाचेर बिर्सन सक्छ। अरू त नाच्न पनि नसक्ने मूर्खहरू पैसा फालेर। अनि उनलाई त मैले चाक हल्लाएँ भने उसको गोजी हल्लिँदो रहेछ। लेखकले कविता लेखे। कविता किन लेखे थाहा छ तपाईँलाई? साह्रै पीडा छ, छटपट छ, खप्नै सकेन अनि पीडा लेखे। फाल्नुपर्ने हो उसले खास त त्यो। किनभने पीडा पोखेको बान्ता हो त्यो, मनको बान्ता। अरूले किन्छ त्यो बान्ता, जसलाई महान साहित्य भन्छ। परेन पो साधना। दुनियाँ यसरी नै चल्छ। एउटा बेवकुफले अर्को बेवकुफलाई जोगाएर बस्यो। अल आर बेवकुफ आज। किन भन्नाले मभन्दा पनि बोर, मभन्दा पनि पीडित भएको मान्छे त दुनियाँमा धेरै छन्, है। सबै कुरा त्यो बोर हुन्छ, फुटबल खेल्न जान्छ। त्योभन्दा बोर भएको मान्छे हेर्न जान्छ त्यहाँ। खेलाडीले त्यसलाई, खेलाडी होइन दुखी, पीडित। Do you think they are खेलाडीज? No, they are दुखीज।
तपाईले लेखक दुखी हुन्छ। यो सबै जुन सृष्टि छ नि जसलाई हामी सुन्दर शब्दमा ढालेर यो आफूभन्दा बेसी दुखीहरूलाई छल्ने मात्रै काम। किन भन्नाले तपाईँ 2 घन्टा रमाउनको लागि फुटबल 1.5-2 घन्टा हेर्न जाने हो, ऊ पनि रमाउनको लागि खेल्ने हो, सिनेमा पनि त्यही हो, सबै कुरा त्यही हो। एउटा दुखी चलाख दुखी, उसले आफ्नो दुःखलाई बेच्छ। तपाईँ हामी मूर्ख दुखी, त्यो दुःखलाई किन्छौँ हामी आफ्नो दुःख बिर्सनको लागि। त्यो बाहेक दुनियाँ केही पनि होइन। एकले अर्कोलाई ठगेर, एकले अर्कोलाई धोका दिएर, धोका पनि डाइरेक्ट होइन, फेरि डाइरेक्ट दिएको भए त मुद्दा चल्थ्यो। मुद्दै चलाउन नगरी धोका दिने कला रे कला। त्यसलाई के को कला हुनु? पीडा हो, पीडा। क्यान इमेजिन इट? अब तपाईँलाई चाहिँ गाह्रो हुने भयो। किन भन्दा तपाईँ जे गर्नुभयो पनि त्यही हो। त्यही दुनियाँमा एक जमात पीडितहरू कलाकार बने, अर्का पीडितहरू दर्शक बने। दुनियाँमा एक जमात चाहिँ पीडितहरू साहित्यकार बने, त्योभन्दा पीडितहरू पाठक बने। त्योभन्दा बेसी के हो र? तपाईँ किन किताब पल्टाउनुहुन्छ? किनभने तपाईँ बोर पीडित हुनुहुन्छ, होइन त? त्योभन्दा बेसी केही गरेको हो? भेरी सिम्पल लाइफ। तपाईँ भट्कनै पर्दैन। यो संसार जालै जालो, सबैले जालो थापेर बसेको छ एकले अर्कोलाई फसाउनको लागि। किन भन्नाले मैले भनिहालेँ तपाईँलाई, सबै पीडित छन् र पीडित भएको मान्छेले अर्को पीडितलाई चाहिँ फसाउने। नेपालीहरूलाई चाहिँ विदेशमा ठग्ने सबभन्दा बढी नेपाली नै हुन्छन् भन्ने पत्र पत्रिकामा अचेल आइरहेछ। किनभने नेपालीलाई त विश्वास गर्छौँ, अनि त्यो विश्वासको माध्यमबाट ठगिन्छौँ। बस त्यस्तै हामी पनि सबै बोर भएका मान्छेहरू, अनि त्योभन्दा बोर भएका मान्छेहरू, त्योभन्दा बोर भएका मान्छेहरू, अनि त्यो बोरदमबाट भाग्नको लागि केही न केही गर्छन्। कसैले लेख्छन्, कसैले पढ्छन्, कोही नाच्छन्, कोही हेर्छन्। हेर्नेहरू अझै बढी चाहिँ कमजोर हुँदै जान्छ। लेख्नेहरू बोर त उनीहरूलाई पनि हुन्छ। तपाईँलाई थाहा छ कर्ट कोबन निर्वाणा ब्यान्डको त्यत्रो ठुलो हेडले आत्महत्या गरे? क्यान इमेजिन इट? मर्लिन मुनरो सबैलाई थाहा भएको घटना। मर्लिन मुनरो जस्तो विश्वविख्यात, उनीसँग खरबौँ धन कमाए त्यही चाकल्ला। खरबौँ, थोरै होइन, खरबौँ। मर्लिन मुनरो उनले आत्महत्या किन गरे होला? सुखी भएर? त्यही बोर भयो। कमाउँदा कमाउँदा जति कमाए पनि ह्याप्पी नै हुन्छ। उनलाई हेरेर मान्छे ह्याप्पी हुन खोज्छन्, जबकि ऊ स्याड छ। किन इमेजिन? उनको चाक उसलाई भारी भएर हल्लाएर चाहिँ एकछिन शान्त लिएको, अरूले पैसा तिरेर हेर्न जान्छन्। क्या यार, पागलै पागलको दुनियाँ। तपाईँलाई सधैँ लाग्छ यो दुनियाँ? आफूलाई साह्रै सधैँ ठान्नु भयो भने गल्ती गर्नुभयो। हामी जम्मै पागल हो। We all are पगलाज। अब यो कुरा साइकोलोजिस्टहरूले प्रमाणित गरेको कुरा। सिग्मन्ड फ्रोइडले के भनेका थिए भने यस्तै अध्ययन गरेर, we all are normally abnormal। हामी सामान्यतया असामान्य छौँ। सामान्यतया तपाईँ र मेरो असामान्यताको लेभल एउटै छ। तपाईँले किताब पढिरहनु भयो भने म के भन्छु? स्याबासी दिन्छु तपाईँलाई। यार तिमी त राम्रै मान्छे रहेछन्, किताब पढ्छौ। अरे पागल, त्यो किताब किन पढिरहेको छ यसले त भन्नाले बोर भएर पढिरहेको छ। उनको पागलपनलाई मेरो पागलपनले स्याबासी दिन्छ। अनि यो पागललाई के लाग्छ? म ठिक भए जस्तो लाग्छ। एउटा पागल नाचिएको हुन्छ, नाटक गरिरहेको हुन्छ। ठुला ठुला पागलहरू, पीडितहरू, जसलाई अमिताभ बच्चन रे, सुपरस्टार रे, सुपरस्टार उपरस्टार के पनि होइन, सुपर पीडित।
साह्रै पीडित। त्यसकारण त्यो पीडा बिर्सनको लागि ऊ कलामा चुल्लुम्म डुबिन्छ, नाटक गरिदिन्छ त्यो पीडा बिर्सनको लागि। उसकै लागि डुबिरहेको हुन्छ। तपाईँलाई लाग्छ उनको जिन्दगीभित्र पसेर हेर्नुहोस्, तपाईँ जति बोर भएर पीडित हुनुहुन्छ त्योभन्दा कम छैन कोही पनि। त्यसकारण यो जम्मै चाहिँ स्वाङको बहाना, संसार एउटा बहाना। कला, साहित्य, संस्कृति, विज्ञान, धर्म यो जति पनि विकास भयो नि, यो जम्मै यही भाग्ने नै तरिका हो। सुखी हुने तरिका होइन, भाग्ने तरिका। सबै भागिरहेको ठाउँमा तपाईँ पनि भाग्यो भने इज्जत हुन्छ नि तपाईँको, भागेन भने इज्जत हुँदैन। ल हेर सबै त्यहाँ भागिरहेछ, ऊ एक तमासा हेरेर बस्छ। त्यस कारण हामीलाई के लाग्छ, हामी पनि भाग्नुपर्छ। त्यसैमा मिसिदिन्छ। अनि बल्ल मासमा आएपछि म जस्तै अब ठिक लाग्यो। त्यसैले एउटा रिमार्केबल कुरा यहाँनिर के छ त भने तपाईँले 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा जति सकिन्छ बिस्तारै बढाउँदै जानुहोस्। केही छैन भने आधा घन्टाबाट सुरु गर्नुहोस्। डु नथिङ। तपाईँलाई पैसै चाहिँदैन, किन भन्नाले कहीँ जानै परेन, कहीँ खर्चको बस भाडा पेट्रोल बढ्दैछ त्यो तिर्नु पनि परेन, पेट्रोलको भाउ बढ्दैछ है, घरैमा बस्नुहोस्। क्या यार, त्यो भाग्नको लागि बस चढेर भाग्नुपर्छ र पीडाबाट भाग्नको लागि जस्ट डु नथिङ। हाफ एन आवर, 1 आवर, 2 आवर, 3 आवर्स, जति सकिन्छ। छटपट हुन्छ, हेर्दै जानुहोस्। भोलि पनि त्यही गर्नुहोस्, पर्सि पनि त्यही गर्नुहोस्। हप्ता दिनसम्म गरेर हेर्नुहोस्, तपाईँमा क्षमता बढ्छ। के क्षमता बढ्छ? दुःखलाई पचाउने क्षमता बढ्छ। जब दुःखलाई पचाउन सक्ने ताकत तपाईँमा आउँछ, तपाईँलाई दुःखी बनाउने ताकत दुनियाँमा रहँदैन। अनि तपाईँले भन्नुभएका यी महान कलाकारहरू बेकार बन्छन्। त्यो कलाकार महान किन बनेको? हामीले चढाइदिएको उनीहरूलाई। हामी उनीहरूभन्दा बढी पागल भएको कारणले गर्दा उनीहरू महान भए, नत्र त उनीहरू तपाईँ हामी एउटै। किन गएर सिनेमा हेर्नुभयो तपाईँले? त्यो टेलिभिजन किन खोल्नु भयो? नखोले पनि हुन्थ्यो नि। नखोलेर के फरक पर्ला? केही पनि फरक पर्ला। दुःखमा प्रगतिको कुरा आफ्नो ठाउँमा छ, तर दुःख मान्छेले भोगेको जुन वास्तविक दुःख हो त्यो त टेलिभिजन नरहँदा पनि त्यस्तै हो। मान्छे रहेर पनि त्यही भयो, भोलि नरहँदा पनि केही फरक पर्छ। तपाईँलाई लाग्छ कि तपाईँको लुगामा आइरन हालेन भने तपाईँ बढी दुःखी होला? हाल्यो भने के, नाङ्गै बसे पनि केही फरक, केही फरक। दुःख त चाहिँ नाङ्गै बसे पनि हुन्छ, लुगा लाए पनि हुन्छ। मूल सवाल त दुःखको होइन र। त्यो दुःखबाट मुक्तिको एउटै मात्र बाटो छ, दुःखैलाई पचाइदिनु। जुन दिनमा जुन बेला तपाईँ दुःखलाई पचाउन सक्ने हुन्छ नि, त्यो दिनमा त्यो बेला तपाईँलाई दुःखी बनाउने ताकत यो दुनियाँमा कसैको। अर्को शब्दमा भन्दा जुन दिनमा तपाईँ जित्नुहुन्छ, आत्मविजयी बन्नुहुन्छ, तपाईँलाई दुःखी बनाउने ताकत कसैमा। तपाईँ आफूलाई जित्नु भनेकै संसार हार्नु हो तपाईँको अगाडि। अनि तपाईँलाई कसैले त्यो चाक हल्लाएर चाहिँ तान्नै सक्दैन। किन भन्नाले दुःख त पचाउन सक्ने मान्छे त्यसलाई एट्र्याक्सन गर्ला उसलाई। अहिले त जसले पनि एट्र्याक्सन गर्छ। हाम्रो गोजीको पैसो हो, जसले पनि उडाएर लान्छ है। संसारमा एडभर्टाइज आउँछ, छा छु छा ऊ गर्दा गरेर हेर्छौँ। टेलिभिजन त खालि त्यो साउजीहरूको गोजी भर्नलाई ठिक। किन भन्नाले एड आइहाल्छ, एड हेरेपछि त्यहाँ जाने हुन्छ। आफू नगए पनि छोराछोरीले तानिदिन्छ त्यहाँ, अनि उनीहरूको लागि कमाएर बस्नु परेन। यसले केही गर्दैन थाहा छ, तै पनि गर्नुपर्छ। ले चाहिँ यसले कहीँ पुर्याउनु थाहा छैन, तै पनि हिँड्नुपर्छ अरे। के भनेको त्यो? यसले पेट भर्दैन थाहा छैन, तै पनि थाहा छ, तै पनि खानुपर्छ अरे। के भनेको? पागल भएन हामीहरू? अहिले तपाईँलाई पीडित बनाउने संसारमा को त हो भने यही एट्र्याक्सनहरू इन्द्रियले तानिरहेको छ। ज्ञान इन्द्रिय विभिन्न ठाउँमा तानिरहेको छ। एट्र्याक्सन हो। त्यो एट्र्याक्सन जबसम्म रहन्छ तपाईँको जीवनमा, तबसम्म तपाईँको गोजी साफ हुन्छ। तपाईँलाई बेकारमा
टेन्सन दिइरहेको छ। किन भन्नाले तपाईँले दुईवटा घर बनाए पनि सुत्ने एउटै घरमा हुन्छ कि दुवैमा सुत्नुहुन्छ? आधा मेरो टाउको यो घरमा, शरीर त्यो घरमा। तपाईँलाई लाग्छ तपाईँसँग चाहिँ एउटा घरको ठाउँमा दुईवटा घर भयो भने तपाईँको खाना बदलिन्छ? आज म 2 माना खाँदैछु, अब 4 माना खान्छु होला। तपाईँलाई लाग्छ दुईवटा बिछौनामा सुत्ने? दुईवटा घर भएपछि केही पनि फरक पर्दैन। तपाईँ लाइरहेको घडी अब 2वटा लाउँछु म, पागल हुन्छ। व्हाट डु यु डु, व्हाट विल यु डु? तपाईँको त्यो पैसा बढ्दै जान्छ, ठिकै छ त्यो कुरा। त्यो पैसा बढ्दै गएपछि के तपाईँको जिन्दगीको स्ट्यान्डर्ड बढ्छ? यु विल ह्याभ द सेम थिङ। तपाईँसँग खाने त्यही हुन्छ, लाउने त्यही हुन्छ, अनि के दुईवटा टोयलेटमा एकैपल्ट हग्ने? किन भन्नाले म धनी मान्छे भनेर? यु क्यानट डु द्याट। त्यसकारण तपाईँको एउटा घरबाट 2वटा हुनु सबै कुरा सेम हुन्छ, 2वटाबाट 4वटा हुनु एभ्रिथिङ इज सेम। त्यही पनि तपाईँले कमाउनु पर्ने। किन भन्नाले खर्च गर्ने एट्र्याक्सनहरू छन् नि। ऊ छोरीले एउटा भन्छ, छोराले अर्को भन्छ, समाजले अर्को भन्छ है, बाबुआमाको अर्कै डिमान्ड छ, आफ्नो 5वटा इन्दिरेको 5वटा डिमान्ड छ। त्यो डिमान्डलाई मिट गर्दा गर्दै सकिन्छ जिन्दगी। यु नेभर लिभ प्रपरली, यु आर नेभर ह्याप्पी। कहिल्यै सन्तोष भनेको भएन जिन्दगीमा। शान्ति के हो, कुन चराको नाम हो थाहा नै छैन। नेपोलियनले नै भने, संसारलाई जितिसकेपछि नेपोलियनले पहिलोचोटि के कुरा भने भन्नाले मैले जिन्दगीमा 5 दिन पनि शान्तिको देखिनँ। क्यान इमेजिन त्यो नेपोलियन बोनापार्ट, जो संसारको सम्राट। त्यसकारण यो सिनेमा हेर्नै पर्ने। त आफूलाई सोध्नुहोस् त, बजारमा आएको त्यो झिलमिली तरकारी, झिलमिली खाना, झिलमिली लुगा लाउनै पर्ने त्यो जुत्ता 1500 को आयो भने 1500 कै लाउनु पर्ने। खुट्टै 1500 परे छैन अहिले। लन्ठन बेकारको हिँडिरहेको छोराले आएर बाउलाई चाहिँ धम्क्याउन थाल्छ, मलाई 2000 को जुत्ता चाहियो। उसको खुट्टा अहिले 1500 मा बिक्दैन। भनेको मतलब गतिलो एउटा काम गर्दैन, त्यसलाई 2000 को जुत्ताले सजाइदिने मैले। कति एट्र्याक्सन अहिले मोबाइल रहेला, हरेकलाई मोबाइलै चाहिने, नभए पनि हुँदैन। ल ठिकै छ, त्यो भएर तपाईँ म सन्तोष छु बाबा, म धन्य भएँ, हजुरले जन्माउनु भएको यो मोबाइल पाएपछि म धन्य भएँ, त्यस्तो हुन्छ? यो मोबाइल नदिएसम्म त्यो बाउ नै लागेको थिएन, अब बाउ लाग्यो, हेलो ड्याड भन्ने। केही पनि फरक पर्दैन भन्ने कुरा थाहा छैन हामीलाई। त्यसकारण चाहिँ कला चाहियो नै, संस्कृति चाहियो नै, यो राजनेता चाहिन्छ नै। उनलाई भोट दिनै पर्छ, उनीहरूदेखि डराउनै पर्छ। यार यो कहाँ मात्रै फसेको, हामी दास हौँ कि क्या होइन? यिनीहरूलाई बचाउनको लागि हामी मरिरहेका छौँ, पीडित। कसलाई? उनीहरूलाई उठाउनुको लागि। रामबहादुर, श्यामबहादुर, झ्याले, मालेलाई चाहिँ उठाउनुको लागि आफू साले भइरहेका छन्। वाइ? त्यसैले याद राख्नुहोस् यो कुरा, यो जम्मै दुनियाँले तपाईँलाई च्याम्पटी घुमाए जस्तै। च्याम्पटी थाहा छ है? त्यो लप्सीभित्रको गेडालाई च्याम्पटी भन्छ। दुनियाँले हामीलाई त्यो च्याम्पटी घुमाए जस्तै टाउकोमा अनि रिङ्गटा लाग्छ, ब्लड प्रेसर जचाउँदा लो ब्लड प्रेसर, हाई ब्लड प्रेसर, रिङ्गटा लागिरहेछ। के घुमाउँछ दुनियाँले, ब्लड प्रेसर डाउन अप हुन्छ हाम्रो। यो गर्नै पर्ने कुरा हो र त्यो केही पनि गर्नु पर्दैन नि, तर हामी गर्छौँ। वाइ? त्यसैले किन गर्छौँ त? यसको जवाब पनि सुन्नुहोस्। किनभने हामी दुखी छौँ, हामी भुल्न चाहन्छौँ। मोबाइलमा कुरा गरेर एकछिन आफ्नो दुःख बिसाउन चाहन्छौँ। त्यो फिल्म, कडा फिल्म हेरेर एकछिन आफ्नो दुःख बिसाउन चाहन्छौँ। त्यो कडा स्वादको खाना खाएर एकछिन आफ्नो दुःख बिसाउन चाहन्छौँ। छोराछोरीलाई हेरेर एकछिन आफ्नो दुःखको भारी बिसाउन चाहन्छौँ। आखिरी सम्पूर्ण आयोजना के को लागि त भन्नाले यो पागलपनको दौड, यो पागल घोडाहरूको चाहिँ घोडे जात्रा के का लागि त भन्नाले त्यही दुःख बिसाउनुको लागि होइन र? सिम्पल्ली दुःख बिसाउनुको लागि यत्रो घोडे जात्रा चलिरहेछ।
दुःख बिसाएर बिसिँदैन। अर्को समस्या बिसाएर बिसिएको भए त ठिकै छ, त बिसिँदैन यो दुःख। जति बिसा पनि यहाँबाट निकाल त्यहाँ राख्दा पनि बढ्दै जान्छ ब्याज सुन्दा। कहिल्यै हल्का भएन मान्छे, जे गरे पनि हल्का भएन, बिहे गरे पनि हल्का भएन। देन एउटै बाटो, त्यो बाटो के त भन्नाले दुःखलाई पचाउन सिकौँ। ठिकै छ, मोबाइल नहुनुको पीडा पचाउन सक्यो भने मोबाइल किन्छ। धनी नहुनुको पीडा पचाउन सक्यो भने धन किन्छ। शिक्षित नहुनुको पीडा पचाउन सक्यो भने शिक्षा किन्छ। गरिब हुनुको पीडा पचाउन सक्यो भने धनी किन हुनु पर्यो? बाउ खत्तम भएको पीडा पचाउन सक्यो भने बाउ ठिक किन हुनु पर्यो? संसार खत्तम भएको पीडा पचाउन सक्यो भने संसार ठिक किन पार्नु पर्यो? सवाल त तपाईले पचाउन नसक्नु होइन र, द प्रब्लम इज योर पाचन शक्ति। तपाईको पेट गोलमाल छ, त्यसकारण तपाईँ संसार चाहिँ प्लेटमा राखेर चट्टक चम्चा र काँटाले काटेर खान चाहनुहुन्छ। त्यसैले खाएर पनि पेट चाहिँ गोलमाल भएको पेटले पचाउँदैन संसारलाई। किन पचाउन सक्दैनौँ त हामीले यी कुराहरूलाई? एउटा कारण के त भन्नाले हामी दुःखबाट भाग्छौँ। राजकुमार अर्जुनले भगवान कृष्णलाई त्यही भनेका, प्रभु जे गर्दा पनि मन अशान्त छ। याद राख्नुहोस् यो कुरा, छोटे राजकुमारहरू, हामी जम्मै छोटे राजकुमार, छोटे राजन भने जस्तै। किन छोटे राजकुमार त भन्नाले हामीसँग पनि त ठोर बहुत त कुरा छ नि। यो राजकुमारसँग जे थियो ठोर बहुत, हामीसँग पनि सम्पत्ति छ, सत्ता छ आफ्नै। कोही 4 आनाको राजा, कोही पुरै देशको राजा, कोही 2 रोपनीको राजा। हामी पनि त राजै हुने, आफ्नो राज्य छँदैछ है, आफ्नो महारानी छँदैछ, राजकुमारहरू युवराजहरू छँदैछ है। त्यसैले हामी जम्मै छोटे राजाहरू, छोटे अर्जुनहरू। अनि अर्जुनले दुःख पोख्छ भगवान श्रीकृष्णलाई, प्रभु जे गर्दा पनि अशान्त छ मन। यत्रो बिहे गरिसकेँ, अर्जुनको त कति श्रीमती पऱ्यो है। अब राजकुमार, सम्पत्ति जति पनि छ, पावर सत्ता छ, फेरि शक्ति पनि छ। सत्ता मात्रै होइन, बिहे आफै शक्तिशाली पनि हो। बिहे पनि जहाँ गए पनि बिहे गर्ने ड्राइभर जस्तै। ड्राइभर लाइफ इज गोल्डन लाइफ, वेयर टर्निङ देयर वाइफ। त्यो अर्जुनको ताल पनि त्यही महाभारतमा, जहाँ गयो त्यही बिहे गरेर बस्ने। भीमसेन पनि त्यही है, बडा गजबका यिनीहरू राजकुमार नि है। राजकुमारहरूको धर्मै त्यही हो कि के हो है? के गर्छन् जे गर्दा पनि दुखी हुन्छन्। हामी छोटे राजकुमारहरू, उनीहरू चाहिँ बडे राजकुमारहरू। अनि बल्ल एक दिन त्यो महाभारतको रण मैदानमा अब मर्नु र बाँच्नुको दोसाँधमा अर्जुनले दिल खोल्छ, प्रभु सबै गरे, तर सबै गर्दा पनि, सबै पाउँदा पनि मन छ अशान्त, मन छ चञ्चल। प्रभु दुःख यसैबाट मैले पाउँछु। अर्जुनले पहिलोचोटि आत्मालोचना गरे, आफ्नै आलोचना गरे, प्रभु म जे गर्दा पनि दुखी मान्छे, मेरो मन कहिल्यै शान्त रहेन। धनले केही फरक पारेन, पदले केही फरक पारेन, प्रतिष्ठाले केही फरक पारेन, श्रीमती र बच्चाहरू चाहिँ एकपछि अर्को लर्को बन्दैछ, त्यसले केही फरक पारेन। आखिर यो मन पीडित छ प्रभु, केही उपाय छ त्यस्तो? केही उपाय छ प्रभु कि यो राजकुमारको मन शान्त होस्? हेर्नुहोस्, राजकुमार बिलौना गर्दैछ, रुँदैछ। राजकुमारको दरिद्रता प्रकट गर्दैछ। छोटे राजकुमारहरूले बुझ्नु पर्दैन, ऊ साँच्चैको राजकुमार, हामी सान्तिनो राजकुमार। ऊ पीडा पोख्दैछ, प्रभु यो सबै पाएँ मैले दुनियाँ, तर प्रभु यो मन हार्छु म, मन दुनियाँलाई जित्छु मैले प्रभु, किनकि मसँग ताकत छ, राज्य शक्ति छ मसँग। म दुनियाँलाई जितेर पनि हारेको मान्छे प्रभु।
त्यसकारण कुनै उपाय छ प्रभु, कुनै उपाय त बताइदिनु जसबाट यो मनलाई शान्त राख्न सकौँ। अरू त म केही माग्नु पर्दैन, किन सबै छ मसँग, तर सबै पाएर दरिद्र म। त्यसकारण प्रभु मेरो एउटै निवेदन छ, मलाई बाटो देखाइदिनु पर्यो, यो मनलाई शान्त राख्ने तरिका सुझाइदिनु पर्यो। अनि त्यही बेला अर्जुनलाई दिएको उपदेश हो, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। हे कुन्ती नन्दन, मनलाई शान्त राख्ने दुईवटा मात्र बाटो म भन्छु तिमीलाई, एउटा सतत अभ्यास र अर्को वैराग। र वैराग शब्द हामीलाई पचाउन गाह्रो हुन्छ, किन भन्नाले हामीले जोगीहरूलाई वैराग भन्छौँ, वैरागी भन्छौँ। भिक्षामदेही भनेर कोही माग्न आयो भने जोगी वैरागी भन्छ। कहाँ वैरागी, उनीहरू त रागी भएर त माग्न आयो, जति मागे पनि पुग्दैन। एक ढोक्रो मागेपछि अर्को ढोक्रो सुरु हुन्छ, त्यो पनि वैरागी भयो, त्यो त भिखारी हो। त्यसकारण तिनीहरूलाई हेरेर वैरागलाई बुझ्न सक्दैनौँ हामी। वैरागको मतलब मलाई यो दुनियाँको जुन आकर्षण हो, त्यो आकर्षणको रहस्य मैले बुझेँ, त्यसकारण म त्यसमा फस्दिनँ। दुनियाँको जालोबाट म जुन दिनमा मुक्त हुन्छु त्यसैको नाम वैराग हो। म फुटबल हेरेर आफूलाई बेवकुफ बनाउँदिनँ, म ऐश्वर्या रायको बक्षस्थल हेरेर आफूलाई बेवकुफ बनाउँदिनँ। आई डोन्ट मेक माइसेल्फ बेवकुफ, त्यो हो वैराग। यो दुनियाँको जालो सबैले आफ्नो पीडाको पसल थापेछ, त्योभन्दा बेसी पीडित त्यहाँ गएर फस्ने हो। म त्यो बेवकुफीबाट बिम्झेँ प्रभु, त्यो हो वैराग। त्यसकारण वैराग भनेको क्रान्ति नै, इट्स द रेभोल्युसन। यो 5000 वर्षको यो जालो, यो 5000 वर्षको षड्यन्त्रलाई म चिरेर बाहिर निस्कन्छु, त्यही हो वैराग। किनकि अब मलाई पीडाले पीडित गर्दैन, पीडालाई पचाउन सकिन। बस यसको लागि अभ्यास र वैरागको कुरा छ। त्यही कुरा पतञ्जलिको योग सूत्रमा अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यतेको यही सूत्र अर्कै तरिकाबाट पतञ्जलि भन्नुहुन्छ, अभ्यास वैराग्याभ्याम तन्निरोध। यो चित्तका वृत्तिहरू जसले मान्छेलाई बेवकुफ बनाउँछ, पीडित बनाउँछ, त्यसबाट मुक्त पाउनको लागि अभ्यास र वैराग मात्रै बाटो। र मैले यत्रो लामो तपाईँलाई रौनै ठाडो हुने गरी भाषामा भनिदिएँ, यत्रा ठुला महान कलाकारहरूलाई पागल भनिदिएँ है। गाह्रो भयो होला नि सुन्नलाई, किन भन्नाले हामी त उनीहरूका फ्यान, उनीहरू नै पागल भयो भने हाम्रो अभिगत के होला। त्यसकारण उनीहरूलाई गाली गर्दा हामीलाई पीडा किन हुन्छ त भन्नाले हाम्रो पोल खोलिन्छ कि त्यो उनीहरूसँग मतलब होइन, मतलब त आफ्नै हो नि। छोरालाई झापु हानी टेलिभिजन हेरेको याद आयो होला तपाईँलाई। छोरीलाई घचेटी पढ भनेर उसलाई घाँटी न्याकेर आफू के छोराछोरीलाई पढ रे आफूले हेर्ने। अतः यो अपराध हो हामीले गरेको, छोराछोरीमाथि पनि सबैमाथि अपराध गर्छौँ। त्यसैले तपाईँले सिम्पल्ली घर गएर 1 घन्टा 2 घन्टा दिनको टाइम छुट्याउनु शरीरलाई, केही नगर्नुहोस्, बस साधना सुरु भयो, पीडालाई पचाउने काम सुरु भयो। छटपट हुन्छ, हेर्नुहोस् त्यसलाई। पीडालाई सोची पीडित हुनु हुँदैन, पीडालाई फेरि सोचेर बस्ने होइन। 5 वर्ष पहिला मेरो पैसा लुटेर गएका लुटेर परेर 5 वर्ष पहिला लोग्नेले हानेको लात, त्यो सम्झने होइन। सिम्पली तपाईँले त्यो विचार पनि गर्न पाउनुहुन्न, यसरी टुवा परेको ठ्याङ हलाउनु त यस विचार गर्नलाई बसेको है। किनभने विचार गर्नु पनि भाग्नु, यो कुरा पनि याद राख्नुहोस्। अरू
किताब पल्टाउनु आदि इत्यादि त बुझ्नुभयो होला तपाईँले, ध्यान पनि नगर्नु बुझ्नुभयो होला, तर विचार नगर्नु त भने छैन। अनि बसेर यसरी 2 घन्टा बिताएँ सर, यो विचार गरेँ, यो पनि गर्नु पाउँदैन। के विचार गरेँ कि फेरि त्यो पनि एडिक्सन हुन्छ। विचार पनि नगर्नु, विचार आउँछ। विचारको बारेमा एउटा कुरा भनिदिउँ तपाईँलाई, 2 किसिमका विचार हुन्छन्, भाले विचार र पोथी विचार। अहिलेसम्म तपाईँले चिन्नु भएको छैन। भाले पोथी नै चिनेन भने अब परेन बर्बाद। अब केटाकेटी नै नचिन्नेले बिहे गर्यो भने के हुन्छ? प्यासिभ थटमा इन्द्रियले विचार जन्माइदिन्छ। जस्तै मैले त्यहाँ हरियो हेरेँ, झ्वाट्ट हेरेँ, हेर्न सर वाह संसारमा हरियाली बढ्नुपर्छ भन्ने विचार आउँछ कि त्यो हरियो हेर्न। हरियो वन नेपालको धन भनिन्छ। नेपाल भन्ने है, नेपालमा माओवादी समस्याले 10 वर्ष नेपाल चाहिँ ब्याकमा गयो। हो त नि, 10 वर्षमा मैले कति कमाएँ? विचार यसरी आउँछ कि 10 वर्षमा मैले कति कमाएँ। कमाउनु भनेको पनि बडो गाह्रो छ। विदेश जानु पाएको भए, अनि विदेश भन्ने शब्द आयो नि, विदेश है, आफ्नो देश छोडेर सबै विदेशै हुन्। मेरा मामा पनि विदेशमै छन्। अनि मामा हो त नि, कंस पनि मामै हो। अनि त्यो कंस मामाको याद आउँदा मेरो एकजना साथी थियो कंसाकार। किन भने होला कंसाकार? किन भन्नाले नेपालमा त जात पनि गजब गजब, राजकर्णीकार। अब कर्णी भन्नेकै शब्द राम्रो होइन, त्यो पनि राजकर्णीकार। विचार यसरी आउँछ कि। अब हेर्नुहोस् यहाँ भाले पोथी र फुरा विचार तिनै छन् यहाँ। भाले विचार र पोथी विचारमा झ्वाट्ट मैले हरियो देखेँ, देख्न साथ चाहिँ ओहो हरियो वन नेपालको धन भन्ने विचार आयो। यो चाहिँ मेरो त्यत्तिकै आएको विचार, त्यसलाई चाहिँ पोथी विचार भनिन्छ। त्यो पोथी विचार देखेपछि भाले विचार आउँछ। अब किन भाले त एक्टिभ, अनि त्यसमाथि उसले विचार गर्न थाल्छ। हो त नि, नेपाल भनेको सानो देश हो, तर स्विजरल्यान्ड पनि त सानो हो भन्छ मनमा है। अनि स्विजरल्यान्ड भन्न साथ चाहिँ ओहो अस्ति एउटा स्वेटर किन्ने भनेको भन्ने याद आउँछ। किन त्यो विचार यसरी चल्छ। यो पछिल्लो विचार चाहिँ भाले विचार, पहिलो विचार पोथी विचार, अनि त्यसपछि झिना मसिना विचारहरू आउँछन्, त्यो चाहिँ फुरा विचार। भाले र पोथी मिलेपछि त झिना मसिना चाहिँ विचारहरू जन्माउँछन्। अनि जन्जाल भनेको त्यही विचारमाथि विचार। त्यो विचारको एडिक्सन संसारमा तपाईँले सबभन्दा खतरनाक एडिक्सन के हो भने रक्सी होइन, गाँजा होइन, स्म्याक होइन, त्योभन्दा खतरनाक एडिक्सन के त? विचार बिना बाँच्नै नसक्नु। अब कसरी रोक्ने विचार? त्यसकारण विचारको कुरा गर्दा भाले विचार, पोथी विचार, भाले विचार पोथी विचार आउँछ। जस्तै मैले ड्वाङ्ग आवाज आयो, बम त पड्केको होइन, यो चाहिँ पोथी विचार। अब भाले विचार आउँछ, त्यो खाने चाहिँ बनलाई पनि बम भन्छ नेपालीमा है। नेपालीमा भन्न साथ नेपालमा 2.5 करोड नेपालीहरू छन् रे भन्छन्। त्यसकारण त्यसलाई क्वारेन्टाइनमा राख्दिनु। पोथी विचार आयो होइन, हरियो वन नेपालको यो विचार हो। यो त हरियो त्यत्तिकै म के यो साधना रे हो कि होइन विचार आयो। यो पनि विचार फेरि तपाईँले एउटा विचार आउन साथ अर्को विचारमा नजाने कि। ओहो ऐश्वर्या रायको चाहिँ फोटो त्यहाँ अस्ति टाँसिएको है, प्लाकै। ओहो एउटा लेटेस्ट मुभी यसको के रे विचार आयो, शाहरुख खानसँग कि सलमान खान। ल फेरि विचार त्यो माला है अस्ति चाहिँ त्यो मेरो बर्थडेमा चाहिँ गर्थेँ। यसपालिको बर्थडे त म धुमधाम ल फेरि विचार क्यासेट देखेँ। डिभिडीको जमानामा मेरो त पुरानो ठोत्रो एउटा क्यासेट, अरे एउटा फेरि विचार गर्नु न। यो त केटीको जस्तो छ।
राममाया आयो कि यहाँ हरिमाया पो विचारले पनि भएन कहाँ विचार मिनरल वाटर अझै साह्रै महँगो छ भन्ने मिनरल वाटर साह्रै नेपालले त वाटर मात्रै बेचे पनि साह्रै धनी देश हुन्छ भन्ने सुनेको थिएँ अस्ति प्रवचन ल फेरि विचार सुन्नु भयो त भएन अब म विचार गर्दिनँ विचार गर्नु पनि एडिक्सन भनेर सुनेको थिएँ म त त्यही एडिक्सनमा फसेँ क्या हो एडिक्सन भनेको राम्रो कुरा होइन अस्ति पनि त्यो रामबहादुर त्यही एडिक्सनले मर्यो है त्यो रामबहादुर हेर हेर उसको परिवारको बिजो दुई जना छोरा त्यत्तिकै चाहिँ छोरीहरू चाहिँ त्यो मरेछ फेरि विचार दिस इज द वे तपाईँको साधनाले किन तपाईँ विचारमुक्त त पाउन सक्नुहुन्न तर कम्तीमा पोथी विचार र भारी विचारलाई छुट्याउन सक्नुहुन्छ All you do is this. यही हो अभ्यास अब यो अभ्यासले तपाईलाई दुःखलाई पचाउने पावर दिन्छ then you need not radio television books or whatever जहाँबाट तपाईँ भाग्नुहुन्छ पलायनुहुन्छ तपाईलाई चाहिँदैन you are happy you are free अनि संसारमा जे छ जति छ जस्तो छ त्यसमा तपाईँ सन्तोष छ र आफ्नो काममा लागि This is the path of freedom. Thank you very much. Namaskar. Santosh Raj Bhandari, Kirtipur. मेरो एउटा जिज्ञासा यस प्रकार छ आत्मसन्तुष्टि प्राप्त गर्ने तरिकाबारे अझ प्रष्ट पारिदिनुहोला आफूलाई चिन्नु सबैभन्दा महत्त्वपूर्ण र जरुरी छ भन्नुभयो यो कसरी गर्न सकिन्छ कृपया मार्गदर्शन गरिदिनुहोला संतुष्टि आत्मसन्तुष्टि बुझ्नलाई जीवनमा यसको स्थान कहाँ छ त्यो बुझ्नुपर्छ इंग्लिशमा मैले तीनवटा शब्द यसको लागि प्रयोग गर्न गरेको छु म्यानेजमेन्ट अफ लाइफ एम्पावरमेन्ट अफ लाइफ एन्ड एनलाइटनमेन्ट अफ लाइफ प्राय मान्छे जो शिक्षित हुन्छन् उनीहरूले शिक्षाबाट सिक्ने कुरा भनेको म्यानेजमेन्ट अफ लाइफ जीवनलाई म्यानेज गर्ने कसरी जागिर खाने या व्यवसाय चलाउने कसरी भौतिक प्रगति गर्ने कसरी परिवारलाई जोगाइकन अगाडि बढाउने यसलाई म्यानेजमेन्ट भनिन्छ हामीले शिक्षाबाट कुल पाएको त्यही कुरा हो तर यो म्यानेजमेन्ट भित्र सन्तुष्टिको कुरा त छोडौं एम्पावरमेन्ट पनि हुँदैन 99% मान्छे शक्तिशाली हुँदैन 1% मान्छे मात्रै शक्तिशाली हुन्छ 99% मान्छे त बेवकूफ हुन्छ संसारमा कमजोर छिन यहाँ आजै मात्रै हामीले भोगेको मान्छेले नेपाली जनताले देशभर उठेर क्रान्ति गर्यो अरे जनआन्दोलन दोस्रो अरे अहिले त्यही सरकारले हाम्रो काँधमाथि गोली पड्काउँदैछ हैन त गजब छैन कुरा अहिले चाहिँ पेट्रोलको भाउ बढ्यो हिजो त गाली गर्थे उ त्यो राजाको प्रतिगमन शासनको कारणले गर्दा नेपाली जनताले दुःख पाए भन्छन् अहिले कुन गमन गर्नु 3 महिना बित्न नपाउँदै ढाडै भाँचिने गरी भाउ अब यसरी भाउ बढ्न साथ नै हामीले जहाँ सुकै जे भाउ जे किने पनि बढ्ने भयो भाउ त्यो अनुसार अब हाम्रो जीवन स्तर चाहिँ घट्ने भयो अब गोदावरीसम्म आउनलाई जति पैसा तपाईले तिर्नु पर्थ्यो अब त्योभन्दा बेसी हुन्छ आम्दानी बढ्दैन खर्च बढ्ने भयो अब यो निर्णय लिने सबै कुराको जिम्मेवारी एक मुठी मान्छेको हुन्छ गजब छ
त्यो एक मुठी मान्छेले सारा 2 करोड 2.5 करोड नेपालीहरूलाई घुमाउन सक्ने जुन जुन देशमा जो छन्। त्यसकारण याद राख्नुहोस्, अब हामीले जुलुस जान्छौँ अथवा विरोध गर्छौँ, यो विरोधले गभर्मेन्टले आफ्नो नीति चेन्ज गर्ला भन्ने बडो गाह्रो कुरा। कि त्यो विरोधको मुस्लो उठ्दै क्रान्ति नै हुनु पर्यो, गभर्मेन्टै फाल्न सक्ने गरी त्यति हुनु भनेको पनि सजिलो कुरा भएन। त्यति नहुन्जेलसम्म जनतालाई त पेले गर्छ। अत हिजो प्रतिगामी सरकारले जनतालाई बेवकुफ बनाउने हो, आज चाहिँ जनताको सरकारले जनतालाई बेवकुफ बनाउने हो। प्रजातन्त्र माने प्रजाको लट्ठीबाट प्रजाको पिठ्यूमाथि प्रजाले पिट्ने अरे। अहिले त लोकतन्त्र अरे, लोकको लट्ठीले लोकको ढाड भाँचिने गरी लोकैले पिट्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। त्यसको प्रतीकात्मक सिम्बल त्यही हो। पेट्रोलको भाउ बढ्नु भनेको लोकतन्त्रको उपहार। अब यो लोकतन्त्रलाई विरोध गर्नु पर्दैन। कति चाहिँ लोकतन्त्रलाई नरुचाएर बसेका मान्छेलाई त यो त खुसीकै कुरा लाग्ला, हो त्यसकारण त भने नि यो गलत हो भनेर बसेको हो भने त्यो पक्षमा पनि नजाउँ। मूल कुरा राजनीतिक व्यवस्थाको परिवर्तन होइन, मनोक्रान्तिको अवधारणा यही हो। मूल कुरा त राजनेताको परिवर्तनको कुरा हो। राजनेतामा दूरदृष्टि छ कि छैन? राजनेता साँच्चैको क्रिएटिभ मान्छे, सृजनशील मान्छे हो कि होइन? त्यो हो भने उनले जनतालाई एकदमै माथि उठाउन सक्छ। एउटै व्यक्ति जन्मिँदा पनि राष्ट्र उठ्छ होइन। नेतृत्व वर्गमा जाने मान्छेहरू बेवकुफ भयो भने जस्तोसुकै व्यवस्था पनि खत्तम हुन्छ। त्यसैले हामीले संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ भनेर नारा दियौँ। दूरदृष्टि हुनुपर्छ र दूरदृष्टि भएपछि बल्ल गएर उनले देशलाई चाहिँ हाँक्न सक्ने हो। नेपालमा त्यो देखिएको छैन अहिलेसम्म। त्यसकारण त्यसलाई चाहिँ यो सन्दर्भलाई यो प्रश्नको जवाफमा कसरी बुझौँ भन्नाले 79% भन्दा बेसी मान्छे म्यानेजमेन्टमा कुद्छन् जीवनलाई। एउटा घर हुनु पर्यो, परिवार हुनु पर्यो है, एउटा घरमा टेलिभिजन हुनु पर्यो, छोराछोरीले बोर्डिङमा पढ्नु पर्यो, ठुलै भयो भने विदेशमा गएर पढ्नु पर्यो। यो म्यानेजमेन्ट हो, इट इज नट इम्पावरमेन्ट। इम्पावर्ड भनेको शक्तिशाली बनेर बस्ने त 1% भन्दा कम मान्छे, उनीहरूले चाहिँ जे पनि गर्न सक्ने। 1% भन्दा कम मान्छे शक्तिशाली हुन्छ। उनीहरूले अहिले भाउ बढाउने काम पनि उनीहरूले नै गरेको, पावरहीन मान्छेले त गरेको होइन। त्यसकारण या त त्यो पावरमा पुग्ने मान्छे चाहिँ साह्रै चाहिँ शक्तिशाली वैज्ञानिक दार्शनिक हुनु पर्यो, या त चाहिँ त्यो शक्तिशाली मान्छेलाई त्यहाँबाट चाहिँ हटाउनको लागि क्रान्ति हुनु पर्यो। दुई बाहेक चाहिँ तेस्रो उपाय हुँदैन। अब क्रान्तिपछि आउने पनि फेरि व्यक्ति नै हो, त्यसमा पनि दूरदृष्टि त्यो दार्शनिकपन चाहिँ छ कि छैन त्यसमा निर्भर हुन्छ। त्यसकारण हामीले आत्मसन्तुष्टिको कुरा गर्दाखेरि यो कहाँ पर्छ भन्ने कुरा गर्दा इम्पावरमेन्टको लागि, म्यानेजमेन्टको लागि र चाहिँ इन्लाइटेनमेन्टको लागि केका लागि आत्मसन्तुष्टि, त्यो कुरा बुझ्नुपर्छ। यदि इम्पावरमेन्टको लागि हो भने, तपाईँ शक्तिशाली बन्दै जाने हो भने र संसारलाई आफ्नै शक्तिबाट बदल्ने हो भने त्यसको लागि आत्मसन्तुष्टिको चाहिँ काम लाग्दैन। सन्तोषले तपाईँलाई रोकिदिन्छ, त्यहाँ प्रगति रोकिदिन्छ। त्यहाँ इगोको कुरा आउँछ, सुपर इगोको कुरा आउँदैन है। त्यसकारण त्यहाँनिर तपाईँको भिजन क्लियर गरेर मैले राष्ट्रलाई या आफूलाई कहाँसम्म उठाउने भन्ने भिजन क्लियर हुनु पर्यो। त्यो माइन्ड टेक्नोलोजी, माइन्ड पावरको भित्रका कुरा भयो होइन। यो माइन्ड पावर, माइन्ड टेक्नोलोजी, यो म्यानेजमेन्ट अफ लाइफ, यो चाहिँ इम्पावरमेन्ट अफ लाइफलाई म बाइपास गरेर बडो एउटा शालीन जिन्दगी, आत्मसन्तोषको जिन्दगी, स्वस्थ शान्त र आनन्दित जिन्दगी बाँच्ने हो, मुक्तिको जिन्दगी बाँच्ने हो भने अनि बल्ल गएर त्यहाँ सुपर कन्सियस माइन्डको कुरा आउँछ। मैले अघि जति व्याख्या गरेँ त्यो आध्यात्मिक इस्यु हो। त्यसलाई अध्यात्मको भाषामा ज्ञान योग भनिन्छ। किनभने ज्ञान योगमा साधना गर्नु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो अवस्थाबाट नभागे पुग्ने हुन्छ। त्यो एकैपल्ट तपाईँ मुक्तितिर जाने, यो आफूलाई इम्पावर नबनाइकन मुक्तितिर चाहिँ जाने हो भने
त्यो बाटो चाहिँ ज्ञान योग हुन सक्छ। यदि तपाईँ त्यसको लागि तयार हुनुहुन्छ भने त्यसको लागि अघि त्यत्रो व्याख्या गरेको त्यही हो। तपाईले अब आफूले घरमा गएर प्र्याक्टिस गर्ने त्यही हो। होइन तपाईले सानोतिनो चाहिँ सन्तोष मात्रै खोज्नु भएको र जीवनमा प्रगति पनि जोड्न खोज्नु भएको हो भने सिम्पल छ। बिहान उठ्नुस्, एक गिलास मनतातो पानीमा आधा कागती निचोर्नुस्, पिउनुस् र त्यसपछि दोस्रो चरणमा गएर योगासन, अलिकति प्राणायाम, अलिकति ध्यान गर्नुस्। तपाईले आफ्नो लागि 2 घण्टा टाइम छुट्याउनुस्। अल यु निड 2 आवर्स। तपाईँ 4 बजे उठ्नुस्, 4 देखि 6 बजेसम्म अरूलाई नदिनुस्। त्यो 2 घण्टाभित्र शरीरको लागि, मनको लागि र चेतनाको द्वार खोल्नको लागि धेरै कुरा साधनाहरू हामी गर्न सक्छौँ। यसरी तपाईँले 2 घण्टा आफूलाई रेगुलर दिने हो भने तपाईँमा भएको रोग जान्छ, स्फूर्ति बढ्छ र शान्तिको अनुभव एक हदसम्म हुन्छ पनि, शक्तिको अनुभव एक हदसम्म हुन्छ पनि र यसरी तपाईँले आफूलाई चाहिँ पावरफुल बनाउनतिर लान सकिन्छ दिनको 2 घण्टा समय छुट्याएर। तर यसले तपाईँलाई पावरफुल मात्रै बनाउनु। तपाईँ साँच्चै इन्लाइटेनमेन्टको खोजीमा हुनुहुन्छ, मुक्तिको खोजीमा हुनुहुन्छ भने यो सिस्टम पनि पर्याप्त छैन। त्यसको लागि तपाईँले आध्यात्मिक साधनामा नै आउनुपर्ने हुन्छ र अहिले मैले जुन व्याख्या गरेको कुरा भनेको ज्ञान योगको कुरा मात्रै हो। आदरणीय गुरुज्यू, सादर प्रणाम। व्हाट इज इनर सेटिस्फ्याक्सन? आत्मसन्तुष्टि के हो? सुसेल। दुनियाँबाट अपराधलाई हटाउनु छ भने केही गर्नु पर्दैन, दुःखलाई हटाएको हुन्छ। किन भन्नाले दुखी मान्छेले मात्रै अपराध गर्ने। जो मान्छे आत्मसम्मानका साथ बाँच्छन्, सन्तोषपूर्वक अथवा ह्याप्पीपूर्वक चाहिँ बाँच्छन्, त्यो बेला उसको लागि चाहिँ अपराध भनेको असम्भव हुन्छ। अपराध, सम्पूर्ण अपराध दुःखबाट जन्मिने। जति बढी चाहिँ मान्छे दुखी हुन्छ अनि त्यति चाहिँ उनले छिनामसिना अपराधदेखि ठुला अपराध गर्ने। त्यसकारण अब दुःखबाट भाग्ने संसारमा धेरै तरिका मध्ये अपराध गर्नु एउटा तरिका। अघि जति पनि व्याख्या गर्यौं हामीले त्यो दुःखबाट भाग्नेकै सन्दर्भमा हो। अनि सबभन्दा सजिलो दुःखबाट भाग्ने माध्यम के त? अपराध। त्यसकारण हामीले यो संसारबाट सबै मान्छे अथवा सबै अपराधी मान्छेहरू बिदा होस् भन्ने चाहना हाम्रो छ भने उनीहरूलाई चाहिँ सुखी कसरी बनाउनेतिर चाहिँ चिन्तन गर्नुपर्छ। अब सुखी कसरी गर्ने हुन्छ त? एउटै मात्र सूत्र छ, दुःखलाई पचाएर। अरू त सुखी हुने उपाय छैन, दुःखलाई पचाउनु सक्नुपर्छ। अब दुःखलाई कसरी पचाउने त? फेरि त्यही प्रश्न। दुःखलाई पचाउनेको लागि लामो साधनाबाट जाने हो भने जति पनि यो ध्यानका कुराहरू छन् त्यो लामो साधना भयो। सर्टकटबाट जाने हो भने अहिले मैले जुन व्याख्या गरेँ ज्ञान योगको, त्यसको तपाईँले धेरै होइन 3 महिना अभ्यास गर्नुहोस् लगातार, दुःख पचाउनुहोस्। 3 महिना बिहान उठ्नुहोस्, 4 बजे उठेर नुहाई गर्नुहोस् र त्यहाँबाट केही नगर्नुहोस्, ज्ञान योगको अभ्यास गर्नुहोस्। केही नगर्नु, त्यत्तिकै। अघि मैले व्याख्या गरेँ, अब त्यसको भिसिडी पनि छ, तपाईँहरूलाई त्यसबारे डिटेलमा जान्नु छ भने त्यो भिसिडी फेरि हेर्न सक्नुहुन्छ। त्यो ज्ञान योगको कुरा हो। अभ्यासेन तु कौन्तेय वैराग्येन च क्रियते। अभ्यास वैराग्याभ्याम तन्निरोध। अतः त्यो अभ्यासलाई 3 महिना नटुटाइकन लग्ने हो भने अनि हामीमा एउटा खुबी के आउँछ त भन्नाले दुःखलाई पचाउन सक्ने चाहिँ खुबी आउँछ। अनि दुःखलाई पचाउन सक्नु भनेकै आत्मसन्तोष, जे भए पनि ठिक हो, जे गर्न पनि सक्नु, साहस पनि उत्तिकै हुने, शान्ति पनि उत्तिकै हुने। के भन्नाले उसलाई केही फरक पर्दैन। अब म्याक्सिमम मान्छे डराएर चाहिँ केही गर्ने भनेको दुःख पचाउन नसकेर हो। दुःखै पचाइदियो भने ऊ डराउने किन? दुःख नपचाएर नै ऊ लोभी हुने हो। अब दुःखै पचाउन सक्छ भने लोभ किन? यो सबै कुरा दुःख पचाउनुसँग सम्बन्धित छ। श्रद्धेय गुरुजीमा प्रणाम। विद्यार्थी दिपेन्द्र ज्ञानदीप स्कुल सानेपा ललितपुर। भोलि बाल दिवस भएकोले हामी जस्ता विद्यालय स्तरका विद्यार्थीहरूलाई फाइदा हुने केही हजुरबाट वाणी र उदाहरणको अपेक्षा राख्दछौँ।
अब पहिलो कुरा बालकको सन्दर्भमा बुझ्नु पर्दा सबभन्दा ठुलो समस्या बालक होइन, तपाईका स्कुलका टिचरहरू र तपाईलाई जन्माउने आमाबाबाहरू त्यो दुईवटा यस्ता ठुला भिलेनहरू हुन् जसले बालकहरूलाई विकास हुनको लागि गर्नुपर्ने सम्पूर्ण कामलाई चाहिँ रोकिदिन्छ। जसरी पनि मेरा छोराछोरी एक्युरेममा अटियोस्, ठुलो साइज नहोस् भनेर काटछाँट गर्ने बाहेक चाहिँ आमाबाबा र छोराछोरीले केही पनि गर्दैन। आमाबाबा र टिचरहरूले छोराछोरीको लागि अरू केही पनि गर्दैन। त्यसकै परिणामस्वरूप यो 79% मान्छेहरू साना साना मसिना मसिना साइज, शरीरको साइज ठुलो हुँदै जान्छ, साहसको साइज त्यही मुसाको जस्तो लुकी लुकी बाँच्नु पर्यो। किन भन्नाले हाम्रा आमाबाबा र हाम्रा टिचरहरूले हामीलाई एजुकेसनको रूपमा 3वटा कुरा दिनुपर्ने त्यहाँ रोक लगाएका छन्। एक्सप्रेसन, याद राख्नुहोस् यो शब्द एक्सप्रेसन। यो एक्सप्रेसन भनेको सम्पूर्ण डिप्रेसनबाट मुक्त हुने तरिका। अब हामीलाई आमाबाबाले र टिचरहरूले आफ्नो मनमा लागेका कुराहरूलाई एक्सप्रेस गर्नै दिँदैन। उनीहरूले के एक्सप्रेसन गर्न लाउँछन् भने उनीहरूको मनमा लागेको कुरा हाम्रो मनबाट भन्नु पर्यो, बनाइदिने त्यो। त्यसकारण तपाईँले पढ्दाखेरि पनि कसरी पढ्ने, कसरी अध्ययन गर्ने सिकाउँदैन, के अध्ययन गर्ने सिकाइदिन्छ। के अध्ययन गर्ने भनेको छ त आमाबाबालाई जे इन्ट्रेस्ट छ त्यही अध्ययन गर्नु पर्यो, टिचरले जे अध्ययन गरायो त्यही अध्ययन गर्नु पर्यो। अनि त्यो गर्दाखेरि तपाईको एक्सप्रेसनको पावर मर्दै जान्छ। प्राय मान्छेलाई डिप्रेसन हुनुको कारणै के त भन्नाले उसले आफूलाई एक्सप्रेसन गर्न नसक्नु। आमाबाबाले उसलाई सेन्सर गरेको हुन्छ, ए त्यो नभन्, बाउलाई त्यस्तो भन्ने हो, आमालाई त्यस्तो भन्ने हो, घरमा यस्तो कुरा गर्ने हो। एक्सप्रेसनलाई यति बन्देज दिन्छ जसको कारणले ऊ 4 जनाको अगाडि बोल्नु पर्यो भने एमए पास गरे पनि लड्काउँछ। विचार गर्नुहोस् न तपाईँले, हामी चाहिँ हात्ती जस्तो ठुलो भएर के गर्ने, मासु खान मिल्दैन भने कामै नलाग्ने। किन भन्नाले तपाईँलाई एक्सप्रेसन दिँदाखेरि डर हामीलाई किन लाग्छ त भन्नाले आमाबाबाले सुरुदेखि नै एक्सप्रेसनमा रोक लगाएको थिए। त्यसकारण बालकको विकासको लागि बालकले के गर्नुपर्छ सक्छ त्यो भन्नै पर्दैन। आमाबाबाले चाहिँ केही नगरिदियो भने कल्याण हुन्छ। आमाबाबाको काम माली जस्तै हो, पानी हालिदिने, मल मिलाइदिने र अरू चाहिँ जनावर ल्याएर कुल्चिदिएर खाइदिएला भनेर रक्षा गरिदिने। अनि बाँकी काम ऊ कत्रो साइजको हुर्किने हो, के गर्नुपर्ने ऊ आफैले गर्ने हो। के पेन्चिसले तान्ने, अलि लामो गर्नु पर्यो भनेर बिरुवालाई त्यसरी तानेर त आउँदैन। त्यसकारण यो संसारको सबभन्दा ठुलो दुर्भाग्य नै मैले के देखेँ भन्नाले आमाबाबा हुन लायकै छैन तर बनिसकेको हुन्छ। अस्ति मैले वीर्य बैंकको कुरा गरेँ है। त्यसकारण चाहिँ सन्तान जन्माउने अधिकार छिना मसिना मान्छेलाई छैन। त्यसैले चाहिँ आइमाईहरूले भोलि गएर अब यस्तो दिन होला वीर्य बैंकमा गएर बुक गर्ने, आइन्स्टाइनको वीर्य चाहियो खै ल्यायो, इन्जेक्सन गर्यो, बच्चा चाहिँ आइन्स्टाइनको बिउबाट बनाउने या बुद्धको बिउबाट बनाउने। त्यो चलन चाहिँ अब संसार बहसको विषय हो। यो बहस चाहिँ भइरहेको छ। तर यो सबै मान्छेले बच्चा जन्माउने जुन सबैको बिउबाट बच्चा जन्माउन थाल्यो भने किराको बिउबाट किरा निस्कन्छ हैन। फुच्चे फाच्चेबाट जन्मेका त फुच्चे फाच्चे नै हुन्छ। त्यसकारण तपाईँलाई बच्चै चाहियो भने किन चाहियो र तपाईँको आफ्नै बिउबाट निस्कनु पर्छ भन्ने चारा छैन नि। संसार चाहिँ यस्तो कुरूप किन बनाउनु पर्यो। यो बहस संसारमा चल्दो छ। कुनै दिन त्यस्तो पनि आउला जुन दिनमा चाहिँ मान्छेहरूले त्यो लुले लाम्रे केटाहरूको बिउबाट बच्चा जन्माउँछ। त्यसकारण केटाहरू हो सावधान। अहिले खुब फुर्ती लाएर हिँडेका छौँ हामीहरू, लोग्ने भनेर त्यो दिनमा देखा जाए। खैर त्यो प्रसङ्ग मैले फेरि। त्यसकारण एक्सप्रेसन बच्चालाई आमाबाबा र टिचरहरूले एक्सप्रेसन दिने चाहिँ वातावरण गर्नुपर्छ। उसले मनमा लागेको कुरा मनमा राख्यो भने के हुन्छ, कुण्ठा बन्छ। त्यसकारण लेट हिम अर हर एक्सप्रेस। त्यही एक्सप्रेसनबाट कला बन्छ, त्यही एक्सप्रेसनबाट संस्कृति बन्छ, त्यही एक्सप्रेसनबाट विज्ञान बन्छ, त्यही एक्सप्रेसनबाट अध्यात्म बन्छ। एभ्रिथिङ इज एक्सप्रेसन।
एउटा बिउ रुख बन्नु त एक्सप्रेसन हो नि, तर उसलाई चाहिँ बिउलाई च्याट्ट पलिस गरेर टाइसाइ झुन्ड्याएर पालिस गरिदियो भने के हुन्छ? त्यो बिउ एक्सप्रेसन रुख हुन पाउँदैन। अब हाम्रो एजुकेसनले त्यो बिउलाई टाई चाहिँ च्याट्ट झुन्ड्याइदियो, ड्रेस चाहिँ च्याट्ट लगाइदियो, अनि चाहिँ बिउको बिउ नै बनाइदियो। रातो बिउलाई सेतो बनाइदियो होला, त्यो बेग्लै कुरा, सेतोलाई हरियो बनाइदियो होला, तर ऊ जुन चिजको लागि जन्मेको हो त्यो त बनाइदिएन। त्यसकारण बाल दिवस भए पनि नभए पनि बुझ्नुपर्ने कुरा त्यही हो। किन भन्नाले हामी पनि कुनै बेला बाल थियौँ है, र हामीमध्ये धेरैले बाल चाहिँ जन्माउँछौँ। त्यसकारण त्यसरी गर्दाखेरि एउटा क्लियर कट चाहिँ बुझ्नुपर्ने कुरो के त भन्नाले बच्चाहरूलाई हुर्काउँदा टिचरहरूबाट एक्सप्रेसनको लागि बाधा नदियोस् र आमा बाबाले चाहिँ एक्सप्रेसनको लागि बाधा नदियोस्। इभन उसले गाली गरे पनि वाह तारिफ गर्नुपर्छ आमा बाबाले, ओहो छोरा अथवा छोरी तैँले त चाहिँ शानदारसँग गाली गर्न सिक्यौ नि, तिम्रो गाली गर्ने शैली नै गजब छ, मिलाऊ हात। त सानो बच्चा हो नि, गाली गरेर के फरक हुन्छ? ठुलो भएपछि पो गाली गर्न अपराध भन्छ। ऊ सानो बच्चालाई त सिकिरहेको नि भाषा, उनले गाली गर्नु पनि राम्रो हुन्छ, ठुलो भएपछि त्यो त खराब हुन्छ। त्यसकारण अब सानो बेलामा गाली गर्न पाएन भने के हुन्छ थाहा छ? ठुलो बेलामा चाहिँ गाली गर्न थाल्छ, जसलाई मिल्छ टेरीमा साला भन्ने। किन भन्नाले सानो बेलामा मुखमा थियो ताला, त्यो गाली गर्ने जति इच्छा चाहिँ सानोमै पूर्ति गराइदिए सुहाउँछ भने कि होइन। छोराले गाली गरे सानो बच्चाले साला भन्यो भने राम्रो हुन्छ नि, साला बोला त्यसैले उनले जे गर्छन् एक्सेप्टेड फल, त्यसलाई चाहिँ रोक्ने होइन, संरक्षण गर्ने। कति ठुलो च्यालेन्ज होला त्यो आमा बाबाको लागि। तपाईँलाई त कतिलाई त यस्तो कुरा सुन्दा आमा बाबा हुनै डर लाग्छ है। अनि मात्रै ऊ लिडर हुन्छ, अनि मात्रै ऊ लिडर बन्छ। किन भन्नाले ऊ एक्सप्रेसन दिन सक्छ, जसले एक्सप्रेसन दिन्छ त्यही लिडर बन्ने हो। अब हामीलाई त त्यसो भन्नु हुँदैन, त्यस्तो पनि गर्ने भन्दा अहिले त कसैको अगाडि केही गर्नै डर लाग्छ। मुसा बनाइदिएन हामीलाई, जन्माएको त आमा बाबाले नै हो, तर मानसिक रूपमा हामी मुसा बन्यौँ। नम्बर 1 एक्सप्रेसन। त्यसकारण आमा बाबा र टिचरहरूले बच्चालाई एक्सप्रेसनबाट चाहिँ रोक लाउनु हुँदैन, आपत्तिजनक नभएसम्म। अब कुनै आपत्तिजनक पनि होला, त्यो बेग्लै कुरा, अतिमा जे पनि क्षति हुन्छ सामान्यतया। अनि मान्छेले एक्सप्रेसन मात्रै गरेर पनि हुँदैन, फेरि उनले चाहिँ एक्सपेरिमेन्ट गर्नु पनि पाउनुपर्छ। जति बढी एक्सपेरिमेन्ट गरिन्छ लाइफसँग त्यति नै शक्तिशाली हुन्छ, त्यति नै मस्तिष्क डेभलप हुन्छ, ब्रेन डेभलप हुन्छ। बच्चाहरूलाई चाहिँ रुखको बारेमा तपाईँले किताबमा मात्रै पढाउनु भयो, फलफुल पनि किताबमा मात्रै देखाउनु भयो भने उसले वास्तविक फलफुलै चिन्दैन है। एउटा छोरो एग्रिकल्चरमा एमए गरेर गाउँ फर्कँदै थिए, सुटेक भएर है। अब ब्याग पनि चाहिँ एकदम ब्रिफ केस भन्छ, ट्याक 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 गए। अब कसको छोरा त भन्नाले किसानको छोरा। अनि बाउ चाहिँ त्यो बेला पनि खेतमै काम गर्दै थिए है, खेतमा चाहिँ त्यो के अरे फलफुलमा गोदमेल गर्दै थियो। अनि छोराले बाउले त्यो हेरिरहेको छ, ऊ एग्रिकल्चरै पढिरहेको छोरालाई त धेरै कुराको ज्ञान होला। उनले बाउले चाहिँ दिएको मल अनि पानी अनि गोदमेल गरेको तरिका सबै चाहिँ अनसाइन्टिफिक। उनले हेरिरहे अनि अगाडि गएर भने वाह तपाईँहरू पनि यो मूर्ख तालले चाहिँ के गर्नुभयो भन्छ नि, किनभने यो अवैज्ञानिक भयो मूर्ख तालले। यसरी चाहिँ यसमा चाहिँ कुनै पनि स्याउ फल्दैन अथवा फले पनि कम हुन्छ। यो समयको व्यय, यो चाहिँ 20औं शताब्दी 21औं शताब्दीको व्यय छ। यसरी पनि गर्ने हो बुवा भन भनेर बुवालाई चाहिँ ढाक लाउँछ। अनि बुवा हाँसेर के भन्छन् भन्नाले छोरा यो भएन, यो वैज्ञानिक भएन, यो यसमा स्याउ फल्दैन त भन्न जान्यो। तर छोरा राम्ररी हेर त त्यो स्याउ होइन, त्यो नास्पातीको बोट। एग्रिकल्चरमा एमए गरेर आएर बाउलाई हप्काउन आयो के। दिस इज फादरहुड कि बडो दुर्भाग्य कुरा। त्यसैले अब के बुझ्नुपर्छ भन्नाले यो प्रसङ्गबाट तपाईँले त्यो किताब
मा यसरी पढेर आएको कुरा त्यसले चाहिँ वास्तविक संसारसँग ताल्लुकै राख्छ। अनि त्यो ताल्लुक नराखेको एजुकेसनले के गर्छ? अहङ्कार मात्रै बढाउँछ। त्यसले तपाईँलाई न शान्ति दिन्छ न प्रेम दिन्छ, के पनि दिँदैन। अहङ्कार मात्रै दिन्छ, फुर्ती मात्रै दिन्छ, घमण्ड मात्रै दिन्छ, ज्ञान दिँदैन त्यसले। ज्ञान दिए पनि अरूलाई जोड्ने मात्रै ज्ञान दिन्छ, जसलाई हामी ठिचोमिचो भन्छौँ। त्यसैले एजुकेसन होस् या जीवनको एउटा प्रणाली कस्तो हुनुपर्छ त भन्नाले त्यो एकदमै एक्सपेरिमेन्टल। यसलाई मैले धेरैपल्ट भने, आज प्रसङ्ग सोधेकोले भनिदिन्छु। यसको एउटा वैज्ञानिक प्रमाण म्याडम क्युरीले, जसले नोबेल पुरस्कार 2 पल्ट जितिन्, महिला एउटै मात्रै जसले 2 पल्ट नोबेल पुरस्कार जिते। उनले आफ्नो 2वटा छोरी नि इभ एन्ड एरिनेलाई कलेजबाट के अरे स्कुलबाट निकाले। उनले मात्र होइन, उनका अरू वैज्ञानिक साथीहरूले पनि, उनीहरू त साइन्टिस्टहरूको समुदायले के बुझे त भन्नाले यो एजुकेसनल सिस्टम इज कम्प्लिटली ननसेन्स, फुलिस हो। बच्चाहरूलाई है भेट कलेजको एजुकेसनको कुरा गरेको होइन मैले। जसरी चाहिँ स्कुलमा पढाइन्छ, यहाँ बच्चाको तौलभन्दा बढी किताब, अनि चाहिँ त्यो टाई साई लाएर सुट बुट च्याट्ट परेर यसरी स्कुल जानुपर्ने। मानव चाहिँ ऊ चाहिँ विद्यार्थी हो कि जयसाको थाहा नै छैन। पागलपन, पुरा पागलपन, व्यापारको एउटा नमुना। उनलाई त्यो बच्चालाई चाहिँ त्यो मजा लगाइदिने, यो गर्नु त्यो गर्नु, त्यसैमा टाइम खत्तम। कहिले पढ्नुहुन्छ? यो त हामी जम्मैलाई बेवकुफ बनाउने बाहेक त्यो त्यसरी पढेर आएको विद्यार्थी न ज्ञानी हुने हो, न ठुलो मान्छे बन्ने हो, जागिर नपाएर दर थकर खानुपर्छ भोलि गएर, त्यो पनि छ। अनि संसारमा त चल्छ यस्तो सबै कुरा। अघि मैले भने नि, एक ठगले अर्को ठगलाई ठगेर बस्ने संसारको यो जम्मै चल्छ संसार। यो वाहियात कुराहरू। अब यो टाई भिडेर टाईमा तपाईँ आफै कमन सेन्स लाउनुहोस् त। तपाईँको साना फुच्चाहरूलाई पढ्न जाँदा टाईको कुनै अर्थ छ त्यहाँ? छ? तै पनि लाउनु पर्ने रे। कम्प्लिटली भेडा बाख्रा बनाउने बाहेक केही काम गर्दैन। के त भन्नाले भेडालाई, बाख्रालाई, घोडालाई, गधालाई हामी यहाँ चाहिँ घाँडो बाँड्न दिन्छौँ नि भाग्ला भनेर, त्यही घाँडो गधा। त्यसैले एजुकेसनको स्वरूप भनेको हामीले सिक्नुपर्ने कोसँग भन्नाले एरेने र इभकी माता म्याडम क्युरीबाट बच्चालाई निकाल्यो साइन्टिस्टको समुदाय। हामी दिन्छौँ एजुकेसन, त्यो वाहियात, त्यो मान्छेलाई बेवकुफ बनाउने, त्यो मान्छेलाई चाहिँ छिना मसिना बनाइदिने, मान्छेलाई किरा मकौडा बनाइदिने एजुकेसन चाहिँदैन। अनि उनीहरूको समुदायले के गरे? बच्चालाई एक्सपेरिमेन्टल एजुकेसन दिए। कस्तो एजुकेसन त भन्नाले घोडा कसरी चढ्ने, कसरी कुदाउने घोडा, पहाड कसरी चढ्ने, स्विमिङ कसरी गर्ने, पहाडबाट कसरी हाम फाल्ने, फिल्डमा गएर चाहिँ काम कसरी गर्ने, एभ्रिथिङ इज एक्सपेरिमेन्ट। अनि सबै एक्सपेरिमेन्ट गरेपछि अनि बल्ल एक्सपेरिमेन्ट गरेका कुरा इन्ट्रेस्ट छ भने नोट गर्ने, जुन चिजमा इन्ट्रेस्ट लाग्छ त्यो नोट गरेर राख्ने। सुनिराख्नुहोस् कान खोलेर, किन भन्नाले हामी जम्मै चाहिँ बकरा बनेका, बलिका बकराहरू हो। हाम्रा छोराछोरी हामी त्यही बलिका बकराका पात्र हौँ। अनि म्याडम क्युरीले आफ्नो 2वटा बच्चालाई त्यसरी चाहिँ निकालेर, स्कुलबाट निकालेर इन्फर्मल एजुकेसन आफ्नै पारामा जुन शिक्षा दीक्षा दिए, त्यसपछि के भयो होला त? बर्बाद भयो होला बच्चाहरू यसरी स्कुलमा नपठाइकन। लाग्छ त मलाई त्यस्तो। के भयो? पछि उनले पनि नोबेल पुरस्कार जिते।